यसरी नै हो दाइ ल जाने दाइले चन्द्रमाको इजलासमा साक्षी राख्दा तारालाई तिमीसँग यो जिन्दगी बिताउन सधैँ तिम्रो अङ्गालोमा निदाउन मलाई सुरुमा चलाउन आउँदैन मलाई भन्नुभयो त्यस्तो डुङ्गामा त प्यारेन्ट्स मिलेन भनेर लडिन्छ नि त डुङ्गा पल्टिन्छ यति धेरै किन कुदाएको यार बिस्तारी जाने के सबैजनालाई जय हो ल सक्यो हामी छौँ आज कुलेखानी कुलेखानीमा आज म्युजिक भिडियो सुटको क्रममा हामी आइपुगेका छौँ हजुरहरू सम्पूर्णलाई आज यस सुटिङ सम्बन्धी सुटिङका झलकहरू देखाउनेछौँ किरण भुजेलको स्वर अनि सङ्गीत रहेको गीत उत्साह उपप्रतिशतका कलाकारहरूसँग सुट भइरहेको छ यस कुलेखानीको रमणीय स्थलमा Thank you.
दाम यो हो नि त दाइ अब यताबाट उतातिर लानु पर्छ है दियो यति ठीक छ टाउको तल राख्दो छ है तिम्रो कपाले चिन्दो लाउ त लरेले खिर्केर आइन्छ हामी खिर्केर आइन्छ अरे के आउनु पर्छ ल राम छ है लबिसल मुडो अब काट्नु अब अगाडि काट्नु अगाडि काट्ने त हो त अगाडि काट्नु अगाडि हो यो यो ओ यो तरीका 25 दुई उतापट्टि दुई यतापट्टि दुई उतापट्टि दुई यतापट्टि हान्नु क्या
सरी नि दाई ल जाने दाइले क्याट दाजु उल्टा अनु उल्टा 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 हो बोट किन उफ्रे पानी हैन यो फ्लेक्सिबल उ भयो डराउनु पर्दैन केही हुँदैन रे बोटले हो बोट बोट त्यो हावा उ भइराछ नि त त्यही भएर हो उल्टो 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 सिधा आउनु सिधा मजाले हान्नु घोटेर दबाएर हान्नु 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 ओ अब उतार हान्नु उतार हान्नु अब उतार हान्नु दबाएर दबाएर दबाउनु दबाउनु बस दबाउनु त हान्नु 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 दबाउनु दबाउनु बस काटेर सयो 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 अब हो त्यहाँ हान्नु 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 दबाउनु त्यहाँ दौडु दौडु तान्नु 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 बस्त के हान्नुभयो त तपाईँले 360 हान्नुभयो त तपाईँले गोली पुग ठीक छ हेलो नमस्ते सबैजनालाई अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ छानो इन्टरटेनमेन्ट जुन चाहिँ मेरो प्यारो साथीको च्यानल रहेको छ र हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला र अहिले यतिखेर चाहिँ हामी कुलेखानीको भेडीगोठ भन्ने ठाउँमा छौँ सुटिङको लागि यहाँसम्म आइपुगेको छौँ हामी चिसो पनि छ तातो तातो घाम लागेर गर्मी गर्मी जस्तो फिल पनि भइरहेको छ जाडो पनि हावा पनि चलिरहेको छ र गीतको बारेमा फ्याट्टा भन्नुपर्दाखेरि हजुरहरूलाई यो गीत चाहिँ केही समय अगाडि बनाएर मेरो युट्युब च्यानलमा राखिसकेको थिएँ र यो गीत चाहिँ मेरो एकदमै आत्मीय मित्र हाम्रो रमेश बानिया सर हुनुहुन्छ
उहाँको आफ्नै दाई हुनुहुन्छ, कोरियामा बस्नुहुन्छ होइन, उहाँलाई उहाँले चाहिँ मेरो गीतहरू पहिलादेखि नै सुनिराख्नु भएको रहेछ, अनि यो गीत चाहिँ उहाँलाई एकदमै मन परिरहेको रहेछ होइन, अनि दाइले चाहिँ पछि नेपाल आइसकेपछि मलाई भन्नुभयो भाइ लु यो गाना गर्नु पऱ्यो एकदम राम्रो छ भन्ने खालको कुरा गरिसकेपछि, अनि अब जट यो गाना हामीले भिडियो गर्ने तर्खरमा अगाडि बढ्यौँ र हामीसँग दाई पनि हुनुहुन्छ यतातिर फोटो खिच्दै हुनुहुन्छ दाजु चाहिँ होइन, दाजुसँगको भलाको सारी एकछिनमा हुनेछ र यस गीतमा स्वर रहेको छ मेरो र फिमेलमा हुनुहुन्छ हाम्रो अन्ना पुन जी हुनुहुन्छ, एकदमै मिठो गायिका र सङ्गीत पनि मेरो आफ्नै रहेको छ र शब्द रहेको छ रोशन भुजेलको र भिडियोमा चाहिँ हुनुहुन्छ मैले देखाइहालेँ मेरो दाई र सँगसँगै हाम्रो फिमेल आर्टिस्ट हुनुहुन्छ उषा उप्रेती र यस भिडियोलाई डिरेक्सन दिइराख्नु भएको छ हाम्रो केशवराज भट्ट जो एकदमै अब्बल डिरेक्टर हुनुहुन्छ र हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो बुद्ध थापा दाई एकदमै राम्रो अहिलेको एकदमै कुशल एकदमै राम्रो क्यामराम्यानमा गरिनुहुन्छ र रमाइलो भइरहेको छ एक किसिमले सुटिङ अहिले चाहिँ हामी पर्खिरहेको छौँ सामानहरू आउँदैछ यो ठाउँ सिफ्ट भइरहेको छौँ त्यही भएर अहिले थोरै टाइमको लागि हामी रेस्ट गरिरहेको छौँ सो अहिलेको लागि थ्याङ्क यू सो मच ओके अब यति मिठो गीत हामी सुटिङ स्पटमा छौँ रमाइलो गरी सुटिङ पनि हेर्दैछौँ होइन श्रोताहरूले पनि हेर्नुभयो धेरैजनाले आशा गर्नुहुन्छ है किरणले थोरै गीत गाइदिए पनि हुन्थ्यो भन्ने थोरै गुनगुनाउनु त परिगयो थोरै मात्रै गुनगुनाउँछु फेरि पुरै गीत गाउनु थाल्यो भने फेरि मेरो यो भिडियो रिलिज भइसकेपछि कसले सुनिदिने कसले हेरिदिने होइन त थोरै गुनगुनाउँछु अहिले चाहिँ हामीसँग फिमेल भोकलिस्ट हुनुहुन्न सिङ्गर हुनुहुन्न हाम्रो अन्नापूर्णजी उहाँलाई मिस गर्दै यो गाना थोरै तिमीसँगै यो जिन्दगी बिताउन सधैँ तिम्रो अङ्गालोमा निदाउन किनकि बाँकी कुरा चाहिँ अब पुरा भिडियोमा कहिलेसम्म आउँछ यो अनि कहाँबाट आउँछ पनि भनिदिइराखौँ यस अफकोर्स यो त भन्ने बाँकी नै छ होइन लगभग यो अबको हप्ता दिनभित्रमा हामी बजारमा लिएर आउँदैछौँ र आउँदैछ किरण भुजेल अफिसियल युट्युब च्यानलबाट र अडियो पार्ट चाहिँ हामीले केही समय अगाडि रिलिज गरिसकेको छौँ र धेरै राम्रो प्रतिक्रिया पनि आइसकेको छ राम्रो भ्युज पनि छ सो अब चाहिँ हामीले भिडियो सहित लिएर आउँदैछौँ अब आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ र मेरो च्यानल किरण भुजेल अफिसियललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिहाल्नु होला ताकि छिटोभन्दा छिटो यहाँहरूले भिडियो हेर्न पाउनुहुनेछ सो थ्याङ्क यू सो मच ओके भट्टजी ल्याउन ल जान्छ सर के अहिले चाहिँ यस गीतको डाइरेक्टर केशवराज भट्ट हामीसँग हुनुहुन्छ सर थोरै यो गीतको बारेमा भिडियोको बारेमा के भन्नु सर सबैभन्दा पहिला त हामी म्युजिक भिडियो गर्छौँ यसको म्युजिक पार्ट नै दमदार छ एकदमै के भनौँ यसको बयान नै गर्न सकिन्न यो भन्छ नि शेषनागले पनि बयान गर्न नसक्ने टाइपको छ यसको म्युजिक अनि शब्द पनि त्यस्तै टाइपको छ
यसमा हाम्रो दीपक सर हुनुहुन्छ केटातिर, अनि उषा एकदमै राम्रो तरिकाले आफ्नो मेहनत गरिराख्नु भएको छ। मैले दिएका कुराहरूलाई जोस फ्रेममा ल्याउने कोसिस गरिराख्नु भएको छ उहाँले, लाग्छ मलाई भिडियो चाहिँ एकदमै राम्रो बन्छ कि। ओके सर, अहिलेसम्म कति पर्सेन्ट जति सुट गर्नु सर? अहिले हामीले लगभग त्यही 30% जति सक्यौँ होला सर। अन्तराको फर्स्ट पार्टहरू सबै छोएको छ, म्युजिक पार्टहरूलाई छोएको छ र स्थायीको केही पार्टहरूलाई छोएको छ, अब लगभग 30%। ओके सर, राम्रो बनोस् क्याम, थ्याङ्क यू सो मच सर, धन्यवाद सर। ओके, अहिले चाहिँ हामीसँग हुनुहुन्छ यस गीतमा गीतका नायक भनौँ न सर, स्वागत छ हजुरलाई। हजुर धन्यवाद। यो गीतको बारेमा केही या भिडियोको बारेमा केही कुरा भनिदिनुहोस् न। यो भिडियो चाहिँ हाम्रो किरण सरको हो, म चाहिँ बाहिर हुँदा यो गीत धेरैचोटि पहिला उहाँले पनि मलाई पठाउनु भएको थियो, यो गीत मलाई धेरै मन परेको गीत हो, म यहाँ आएर जहिले पनि यो गीत गर्छु, यसमा अभिनय गर्छु भनेर पहिल्यैदेखि प्लान बनाएको, यहाँ आएर आज जेस गर्नु पाएँ, धेरै खुसी लागेको छ, गीत एकदम राम्रो छ, त्यही हो। योभन्दा अगाडि पनि म्युजिक भिडियो त गर्नुभएको छ है, कति वर्ष पछाडि गर्नुहुँदैछ? पहिले गरेको थिएँ मैले, पहिले 3-4 वर्ष ब्याक अगाडि गरेको थिएँ। अनि आज उषा उप्रेतीसँग गर्नुहुँदैछ, कस्तो भइरहेछ त? सजिलो भएको छ, अप्ठ्यारो भएको छ? सजिलो, अघिदेखि हामी हेरिरहेको थियौँ होइन, नाउ चढ्नु भएको छ होइन, त्यहाँनिर गर्ने कुराहरूमा धेरै रमाइलो पनि भइरहेको देखेको छ, नाउ पनि कुदाउनु भयो, कस्तो अनुभव भयो? नयाँ अनुभव, धेरै नयाँ अनुभव भयो, एकदम रमाइलो लागिरहेछ। अब उषा उप्रेतीजी भनेको अब धेरै राम्रो कलाकार हो, म भनेको अब जेस राम्रो भइरहेछ, गरिरहेछ, ट्राई एकदम अहिलेसम्म राम्रो भइरहेछ। ओके, ठिक छ, राम्रो गरी काम सम्पन्न हुँदैछ। हजुर हस्, थ्याङ्क यू सो मच सर, धन्यवाद। यस भिडियोको नायिका उषा उप्रेती हुनुहुन्छ, भनिदिनुहोस् त यो भिडियोमा अहिलेसम्म अभिनय गर्दाखेरि कस्तो फिल भइरहेछ, सुटिङ कसरी गइरहेछ? एकदम खुसी लागिरहेछ, दाईसँग फर्स्ट टाइम काम गरेको मैले, ओभरअल भिडियो एकदम फरक छ। ओके, किरणसँगको किरणले गाएको गीत कति गीत जस्तो लाग्छ, मतलब कतिवटा जस्तो भयो तपाईँले गर्नुभएको छ? किरण योभन्दा अगाडि सबना भन्ने गीतमा त अर्को अनि अर्को गीत पनि मैले देखिरहेको छु होइन, धेरैले देखिरहनु भएको छ, मन पराउनु भएको छ। अनि अघि सुटके क्रममा डुङ्गा चढ्नु भएको थियो होइन, त्यतिखेरको अनुभव थोरै? उहाँले सुरुमा चलाउनु आउँदैन मलाई भन्नुभयो, त्यस्तो डुङ्गामा त प्यारेन्ट्स मिलेन भनेर लडिन्छ नि त, डुङ्गा पल्टिन्छ, अनि मलाई चाहिँ डर लागेको थियो सुरुमा, तर फेरि सिकिहाल्नु उहाँले। ओके ल, ठिक छ, भिडियो राम्रो भइरहेछ, राम्रो गरिसकियोस्। हेर्नुहोस् है, हजुर छैन ल, यति भएपछि चाउचाउ रेडी भयो, चाउचाउ खाना लागेको भयो, अब म खाइदिन्छु, खाने तरिका पनि यो भनेको हातमा केही नलगेकन चौचौ बनाएर खाने तरिका। नाइस, धन्यवाद। अनि
कटिङ काटे यसको बाटोमा केटी खाइ लिनु हजुरले जहिले पनि बोलाइसकेपछि फ्याट्यौ हिँड्ने होइन केही पनि काम नगर्ने त्यसको एक सेकेन्ड पछि हिँड्ने गर्ने हरेक कुरा पनि उहाँले भन्छ धेरै किन कुदाएको यार बिस्तारी जाने के सर जान ल ल ल यो धेरै टेट था त म फोर्दिया भयो हुन्छ डाडो भइसो पनि दिदा डाडो भइसो फ्री छ त नराम हुन्छ थोरै भाग गर्न लेउ त साउन्ड साउन्ड छैन अब त के गरौँ ल लौके होइन त बिट मिल्दैन फेरि उसले उचाल गर्न के गएको हो बिट आइ फेरि होइन यस्तो यस्तो ल गरौँ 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 ल गरौँ त ल लिउँ लौके राइट हल रेडी हाय से लो ल खायो है खायो के हो ल्याउ ल्याउ ल ज्याकेट खोल्यो नर्मल नगरौँ अरू नर्मल पनि गरेका छौँ होइन सबै नर्मल भयो भने फेरि लोकल देखिन्छ यो हाई स्पिड ठिकै हुन्छ नि बोस होइन कि नर्मल गरौँ नर्मल गर्नु त यसलाई लिप्सिङ गर्न सक्नुहुन्छ नि हाय से से गो ओ त्यो बसेको भएन आँखामा बसेको भएन के यस्तो कहिले बसेको ओभरल्याप पनि भयो घुम्ने बेला तिमी अगाडिपट्टि थोरै अगाडिपट्टि बस्दै हुन्छ सकि गर्ने एनी अब काग चाहिएको हामीलाई काग त्यही हो सकियो जेन्टरमा नर एउटा सकियो सकियो जेन्टरबाट एउटा फर्का जय हो खोइ दाइ सबैजनालाई जय हो सक्यो साह्रै राम्रो भयो छ बजी कति छ दसमा सक्यो गएर खाना खाइदिनुहोस् हो प्लिज गरिदिनुहोस्